मेयर साहबको हरेक काममा हामी सपोर्ट गर्छौं अहिले जसरी उहाँले काम गरिरहनु भएको छ त्यसमा हाम्रो सपोर्ट छ यद्यपि उहाँले हरेक पक्षको बारेमा सोच्नु पर्छ के हैन अब राजस्व छल्नेलाई समाउनु भएको छ हैन मापदण्ड विपरीतको काम गर्ने उहाँले चाहिँ त्यसमा पनि अब कार्यवाही गर्नु पर्छ राम्रो कुरा हामी सपोर्ट गर्छौं फुटपाथमा व्यवसाय गर्ने सडकपट्टीमा व्यवसाय गर्ने हामी श्रमजीवी वर्ग आज कति दिनदेखि हामी पीडित छौँ हाम्रो रोजगारी खसिएको छ यो अवस्थामा हजुरको 10 मिनटको टाइम हामीलाई चाहिन्छ भनेर हामीले उहाँलाई उहाँको टेबलमा हामीले जानकारी पत्र बुझाउँदाखेरि आज उहाँ पलायन हुनुभएको छ उहाँले हामीलाई टाइम दिनु भएन हुनुपर्छ भएन भने हामी सडकपट्टिमै लडाइँ लड्ने हौ हामी मार्न न मर्न तयार छौँ हामी बाँच्न पाएनौँ भने खान पाएनौँ भने हामी मार्न न मर्न तयार छौँ दलको कुरा नगरौँ राजनीतिकरण गर्ने कुरा पनि नगरौँ अहिले यहाँ हजारको सङ्ख्यामा उपस्थित भएका श्रमजीवी वर्गहरू सबै पार्टीका मान्छे होइन सबैको आफ्नो भोकका कुरा छ सबको पेटको कुरा छ बुझाइ त्यो छ यो प्रचार गरियो होइन प्रचार प्रसार गरियो यो राजनीतिकरण गर्ने काम चाहिँ नगरौँ हामी भोक पेट लिएर आएका छौँ हाम्रो समस्या लिएर आएका छौँ बालनशाले पनि हामीलाई नराम्रो गर्नुहुन्छ भन्ने छैन होइन बालनशाला पनि हामी के भन्न चाहन्छौँ भने हाम्रो फुटपाथ बाहिरको व्यापार तपाईँले हामीलाई उयो गर्न पाउनुहुन्न हामीलाई गरेर खान दिनुपर्छ कि हामीले सिर्फ 2 घन्टा मात्र व्यापार गर्न पाऊँ भन्ने हामीले माग गरेका छौँ महानगरको कामलाई नराम्रो भयो होइन राम्रो छ त्यो कामको लागि चाहिँ हामी सहमत छौँ हामी कुनै पार्टीले कसैले त्यो उचालेको भरमा उचाले पनि होइन हामी उचालेर कसैले जति मार दमन गर हामी त्यसको पछाडि हामी औषधि गर्छौँ भनेर हामी त्यो आएको होइन कसैको उसमा होइन हामी किनभने हामी पीडित बाध्यताले पीडित भनेर आएको बालनशाले गरेको हरेक काम उहाँलाई अगाडि सारिएको छ उहाँ नै हो नि त अहिलेको मेन भनेको गर्नुभएको छ ठिक छ उहाँहरूले संरचनाहरू त्यो जुनै कर नतिरेको छ कतिपय छ नि त त्यस्तोहरूलाई उहाँले उल्लेखन गरे हामीलाई त्यो ठिक छ तर हामीलाई पनि व्यवस्थापन मात्रै गरियो हामीले सडकै हाम्रो हामीले राख्न पाउनुपर्छ त्यही भनेको छैन बागमती प्रदेशको आयोजनामा आज पहिलो चरणको जुन आन्दोलन हामीले यहाँ सम्पन्न गरेका छौँ त्यो आन्दोलनलाई हामीले सम्पन्न गर्ने क्रममा आजभन्दा 3 दिन अगाडि हामीले काठमाडौँ महानगरपालिकाका आदरणीय मेयर साहब बालेन्जुलाई हामीले जानकारी पत्र बुझाएका थियौँ यसरी हामी फुटपाथमा व्यवसाय गर्ने सडकपट्टिमा व्यवसाय गर्ने हामी श्रमजीवी वर्ग आज कति दिनदेखि हामी पीडित छौँ हाम्रो रोजगारी खसिएको छ यो अवस्थामा हजुरको 10 मिनटको टाइम हामीलाई चाहिन्छ भनेर हामीले उहाँलाई उहाँको टेबलमा हामीले जानकारी पत्र बुझाउँदाखेरि आज उहाँ पलायन हुनुभएको छ उहाँले हामीलाई टाइम दिनु भएन उहाँले हामीलाई गर्नु भएन व्यवस्था गर्नुभयो आज हजारको सङ्ख्यामा रहेका यी श्रमजीवी वर्गको आवाजलाई उहाँले व्यवस्था गर्नुभएको छ त्यसर्थ हाम्रो माग पनि ठुलो थिएन अहिलेको अवस्थामा वास्तवमा भन्नुपर्छ भने हामीले सडकपट्टिमै बसेर हामीले व्यवसाय गर्न पाउनुपर्छ भन्ने खालको हाम्रो माग होइन तर त्यसको लागि व्यवस्थापन के हो त विकल्प के हो त भन्ने विषयमा हामीले सुन्न चाहेका थियौँ उहाँको योजना बुझ्न चाहेका थियौँ यद्यपि उहाँले टाइम दिनु भएन यत्रो टाइम हामीले पनि अब यो सेवाग्राहीको लागि यहाँ मर्का हुन्छ फर्का पर्छ समस्या हुन्छ अप्ठ्यारो गर्छ अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले पनि हामीले हाम्रो आफ्नो अर्को चरणबद्ध आन्दोलनको घोषणा गर्ने हिसाबले हामीले हाम्रो आफ्नो ज्ञापन पत्र हामीले कार्यकारी प्रमुखको हातमा बुझाएर फर्केका छौँ त्यसर्थ पनि जुन हाम्रो माग हामीले जुन राखेका छौँ जुन हामीले माग प्रस्तुत गरेका छौँ त्यो माग बमोजिम सबैभन्दा पहिला सडकपट्टिमा व्यवसाय गर्ने फुटपाथमा व्यवसाय गर्ने साथीहरूलाई अरू कुनै विकल्प नहुन्जेलसम्म उहाँको वैकल्पिक व्यवस्थापनको लागि चाहिँ राज्यले सोच्नुपर्छ महानगरपालिकाले एउटा नीति बनाउनुपर्छ सस्तो बजारको अवधारणा ल्याउनुपर्छ त्यो नहुन्जेलसम्म चाहिँ सन्ध्याकालीन मार्केटको अवधारणा चाहिँ ल्याउनुपर्छ महानगरपालिकाले त्यो भए मात्रै यहाँ रहेका 10,000 सङ्ख्यामा रहेका 50,000 सङ्ख्यामा रहेका स्वरोजगार श्रमिकहरूको जीवन चाहिँ बाँच्न सक्छ किनकि 50,000 श्रमिकको जीवनसित जोडिएको उहाँहरूको आश्रित परिवारको सङ्ख्याले गर्ने भने लगभग 2-3 लाखको हारमा पुग्न सक्छ त्यसर्थ पनि त्यो आश्रित परिवारमध्ये पनि बच्चाहरू स्कुल गएका छन् कलेज पढेका छन् कसैको के होला कसैको के होला त अहिलेको अवस्थामा यस्तो छ कि एउटा अभियोग जस्तो होइन मेयर साहबले चाहिँ व्यवस्था गरेर सडकपट्टिमा व्यवसाय गर्ने मान्छेहरूलाई लछार पछार गर्ने तथा नाम व्यवहार गर्ने उहाँहरूलाई थुन्ने कुटपिट गर्नेदेखि लिएर खालका सामान जफत गर्ने सामान लुट्ने खालका व्यवहार गरेको कारणले पनि अब हाम्रो
सहन शक्ति चाहिँ अघि एकदमै धैर्यताको बाँध टुटिसकेको अवस्थामा अब हामीले के गर्ने भन्ने विषयमा उहाँको विचार जान्न चाहेका थियौँ, तथापि यो हुन सकेन। त्यसर्थ पनि अहिले तत्कालको अवस्थामा हामीले के भन्न चाहन्छौँ भन्दाखेरि हामीले आफ्नो मुद्दाहरू उहाँको समक्ष पेस गरेका छौँ। अहिलेको अवस्थामा चाडबाडको मुखमा आएर होइन, यो चाडबाडको मुखमा आएर सम्पूर्ण स्वरोजगार व्यवसाय सङ्घले व्यापारीहरूले चाहिँ आफ्नो गरी खाने एउटा वाचन चाहिँ गर्नुपर्छ। विकल्प छैन, विकल्प दिन सक्दैन भने एउटा निश्चित टाइमिङ तोकेर चाहिँ उहाँलाई चाहिँ एउटा बाँच्ने आधार दिनुपर्छ। त्यसको पछि चाडबाड सकिसकेपछि चाहिँ एउटा कार्यदल गठन गरेर महानगरपालिकाको पहलमा हाम्रो प्रतिनिधि बसेर त्यसको पछि कसरी जाने भोलिको दिनमा कसरी यसको लागि चाहिँ दीर्घकालीन चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको कुरामा जानुपर्छ भन्ने खालको चाहिँ हाम्रो राय रहेको छ। त्यसर्थ पनि उहाँसित भेटघाट नभइसकेपछि हामीले आफ्नो कुराहरू राखेर फर्किसकेको अवस्थामा अब हामी पत्रकार सम्मेलन छिट्टै गर्नेछौँ, तपाईँलाई जानकारी गराउनेछौँ। त्यसको पछि हामीले यो सेक्टरमा रहेका सहयात्री साथीहरूको सहयोग लिएर एकीकृत ढङ्गले संयुक्त रूपले हामीले चाहिँ चरणबद्ध आन्दोलनको घोषणा गर्नेछौँ। धन्यवाद। यहाँको नाम के हो? माया गुरुङ, नमस्कार। म नेपाल सरकार व्यापार सङ्घ केन्द्रीय कमिटीको अध्यक्ष। तपाईँ आफै पनि व्यापारी हो? व्यवसाय? म आफू पनि व्यवसायी। फुटपाथमा कुन ठाउँमा गर्नु? फुटपाथमै म कोटेश्वरमा गर्छु। के व्यापार गर्नु? मेरो त्यही लत्ता कपडा टी सर्टहरू बेच्छु। म पनि विस्थापित छु। भेट भएन, उहाँले व्यवस्था गर्नुभयो, हाम्रो सुनवाई गर्नुभएन। तिन दिन अगाडि हामीले उहाँलाई जानकारी पत्र बुझाउँदाखेरि पनि अहिलेसम्म उहाँ चाहिँ हुनुहुन्न, होइन, उहाँ हुनुहुन्न, उहाँले समय दिनु भएन हामीलाई। यसमा दलको कुरा नगरौँ प्लिज, साथीहरूलाई म आग्रह गर्छु, यसमा दलको कुरा नगरौँ, राजनीतिकरण गर्ने कुरा पनि नगरौँ। अहिले यहाँ हजारको संख्यामा उपस्थित भएका श्रमजीवी वर्गहरू सबै पार्टीका मान्छे होइन, सबैको आफ्नो भोकका कुरा छ, सबको पेटको कुरा छ, बुझाइ त्यो छ, यो प्रचार गरियो होइन, प्रचार प्रसार गरियो, यो राजनीतिकरण गर्ने काम चाहिँ नगरौँ। हामी भोको पेट लिएर आएका छौँ, हाम्रो समस्या लिएर आएका छौँ, होइन, त्यसर्थ पनि यसलाई राजनीतिकरण गर अगाडि लाने कुरा नगरौँ। राजनीति आफैमा नराम्रो होइन, राम्रो हो। तपाईँहरूको डिफन्ड एउटा एमाले निकट एउटा मजदुर सङ्गठन हो, अरू पार्टीमा पनि मजदुर सङ्गठनहरू छन्, तपाईँहरूले समन्वय नगरेको हो कि अथवा तपाईँहरूको आफ्नै मात्रै झन्डा? होइन होइन, यसमा चाहिँ हामीले अगुवाई नेपाल सरकार व्यापार श्रमिक सङ्घले गरेको अगुवाई, अनि हामीलाई ऐक्यबद्धता स्वरूप अरू पार्टीका साथीले पनि अरू सङ्घ संस्थाले पनि गर्नुभएको छ। हाम्रो यहाँ सुनवाई भएन, हामी चरणबद्ध आन्दोलनको हामी घोषणा तत्काल छिट्टै गर्नेछौँ, तपाईँलाई जानकारी गराउनेछौँ। यति भन्दै हाम्रो चरणबद्ध आन्दोलनको घोषणा गर्नेछौँ, शान्तिपूर्ण आन्दोलन हामी गर्नेछौँ। त्यसर्थ सम्पूर्ण साथीलाई, पत्रकार मित्र साथीहरूलाई, सहभागी सम्पूर्ण साथीलाई म के अरे धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। मेयर साहबको हरेक काममा हामी सपोर्ट गर्छौँ, अहिले जसरी उहाँले काम गरिरहनु भएको छ त्यसमा हाम्रो सपोर्ट छ, यद्यपि उहाँले हरेक पक्षको बारेमा सोच्नुपर्छ के होइन। अब राजस्व छल्नेलाई समाउनु भएको छ होइन, मापदण्ड विपरीत काम गर्ने उहाँले चाहिँ त्यसमा पनि अब कार्यवाहीमा जानुपर्छ, राम्रो कुरा, हामी सपोर्ट गर्छौँ। तथापि कमसे कम पनि यी निमुखा होइन गरिब जनता सडकपट्टिमा व्यवसाय गर्ने जसको अरू कुनै विकल्प छैन, उहाँहरूको लागि पनि केही योजना ल्याउनु पर्यो भन्ने खालको हाम्रो बनाइयो। महानगरपालिका त फुटबाट व्यवस्थित गर्ने भनेर लागेको छ, अब जुन एक किसिमको फुटबाटको कारणले कुरूप भयो काठमाडौँ सहर, अब चाहिँ सुन्दर नगरी बनाउँछ भनेर लागेको छ, अब यहाँहरू होइन हामीले चाहिँ व्यवसाय गर्न पाउनुपर्छ भन्नेतिर लाग्नु भएको छ, अब कसरी समस्याको समाधान होला? यो कुरामा साथीहरू सबै प्रश्न के हुनुहुन्छ भन्दाखेरि, हामी पनि नेपाली नागरिक हौँ होइन, हामी पनि नेपाली नागरिक भएको कारणले यो नेपालको एउटा राजधानी काठमाडौँको मुटुमा हामीले व्यवसाय गरिराख्दाखेरि काठमाडौँको कुरूप बढोस्, कुरूपता बढोस् भन्ने हाम्रो चाहना होइन। मात्र चाहना के हो भन्दाखेरि, जसरी विश्वको अन्य मुलुकमा पनि होइन, अमेरिका जानुहोस्, जापान जानुहोस्, त्यहाँ पनि कति राम्रो तरिकाले व्यवस्थित तरिकाले सडकपट्टिमा व्यवसाय गर्ने साथीलाई एकदम व्यवस्थित तरिकाले चाहिँ राज्यले संरक्षण गरेको छ। तथापि यहाँ चाहिँ के भन्छ भने, लाठी हान्ने, सामान जफत गर्ने, सामान लुट्ने, त्यो सामान निलाम गर्ने होइन, अनि त्यसको पछि उहाँहरूलाई बाँच्नै नदिने, यति मात्रै भएन कुटपिट गर्ने, हाम्रो महिला दिदीबहिनीलाई लछापोछा गर्ने, हामीले प्रतिवाद गर्दाखेरि हाम्रै साथीहरूलाई थुन्ने खालको काम भएको छ। त्यसर्थ हामी बाध्यात्मक परिस्थितिमा यहाँ आउनु परेको अवस्था हो। पटक पटक उहाँसित संवाद गर्नु खोज्दाखेरि संवाद हुन सकेन होइन, हामीले कार्यकारी ज्यूसित नि हामीले आफ्नो विगतमा कुरा राखेको, उपमेयरलाई पनि राखेको, तथापि सुनवाई नभएपछि चाहिँ हामीले आज बायनशाला आउँदाखेरि उहाँले हाम्रो सुनवाई गर्नु भएन, हामीलाई व्यवस्था गर्नुभयो। त्यसर्थ हामी चरणबद्ध आन्दोलनमा जाने क्रममा छौँ, त्यसको घोषणा हामी छिट्टै गर्छौँ। हुन्छ, पक्कै पनि हुनुपर्छ। अहिले यहाँ महानगरपालिकामा हुनुहुन्छ, यहाँ निकै धेरै व्यापारी टोलीहरू पनि हुनुहुन्छ, खास के को लागि हो तपाईँहरूको यो आन्दोलन चाहिँ? अहिले हाम्रो चाहिँ आन्दोलन भनेको हाम्रो कुनै यो कसैलाई ऊ गर्ने होइन, हामी सन्ध्याकालीन रूपमा बेलुका 6 बजे पछाडि 2 घन्टा हामीले जुन
बाटोमा अथवा सडकमा पेटीमा व्यवस्था गर्दै आइरहेको हामीले जीविकोपार्जन त्यसैबाट हुन्छ सर. हाम्रो भनेको बच्चा पढ्नेदेखि लिएर इत्यादि हाम्रो धेरै छौँ. हामी कयौँ टाइमदेखि सुरुमा आएर केही रोजगार भएन होइन, त्यसैमा लाग्यौँ. त्यस पछाडि फेरि जागिर सागिर खानलाई नि अब त्यस्तो धेरै पढेको उठेको थिएन, त्यस कारणले हामी एक पैसामा लाग्यौँ. हामी लाग्दै गयौँ, हामीलाई जीविकोपार्जन त्यसैबाट हुँदै गयो. बेलुका टाइममा दुई घन्टा राखेर पनि हाम्रो जीविकोपार्जन दुईजना बच्चा आफ्नो जे बिहान बेलुकाको छाक टर्ने बच्चा सच्चा पढाउने ओर्ने त्यसैबाट भइरहेको थियो. अहिले चाहिँ अब महानगरले यो बालेन्सा चेन भएपछि हाम्रो मेयर सर चेन भन्नु हुनुभएपछि हामीलाई चाहिँ अहिले एकदम यसलाई टार्गेट गरिएको छ के. त्यसको लागि चाहिँ हामीले बेलुका सन्ध्याकालीनमा दुई घन्टा हामीले यही देशको नागरिक हो हामीले पनि के भने रोजगार हुनु पऱ्यो, के भने घरको एकजनालाई रोजगार त हुनु पऱ्यो. हाम्रो भनेको बुढाबुढी सबै यही गर्नेछौँ अनि हामीले के गरी खाने, खाना त पाउनु पऱ्यो, बस्नु पऱ्यो. हाम्रो कतै केही छैन अनि केही बाटो नभएर त यो हो नि. सटर खोजे हुन्छ, पसल खोजे हुन्छ भनेर कति मिडियाहरूले यहाँ भनिरहनु भएको छ. किनभने त्यो हैसियत भएको भए सडकमा कोही आउँदैन थियो नि त सर, बाध्यता हो रहर होइन. किनभने सबैजना सडकमा आउने भने त सडकले पनि समस्या होला नि त. सडकै चाहिन्छ भनेर छैन सर हामीले, किनभने वैकल्पिक ठाउँ कुनै व्यवस्थापन गरियोस्, छानबिन गरियोस्, हेरियोस् होइन. कति हो गर्न नसक्ने वर्ग, के कतिले कति छन् यहाँ होलान् पुँजीपति पनि कति छन् ठिकै छ, तर जीविकोपार्जन जुनको यहीबाट भएको छ नि त्यसलाई चाहिँ दिनुपर्छ कि पर्दैन पर्छ त हजुरहरूले नि भन्नुहोस्. त्यसको लागि म त्यति भन्न चाहन्छु. अरू अहिले कतिपय फुटपाथकै नाममा चाहिँ अब कति अलि हुन सक्नेहरू पनि यति बेला फुटपाथमा आयो, त्यसको कारणले चाहिँ अलिकति सांस्कृतिक समस्या भएर चाहिँ फुटपाथमा व्यापार गर्नेहरूले समस्या पायो भन्छ नि, हो कि तपाईँलाई के लाग्छ? विषय हुन सक्छन्, कति छन् त्यस्तो छन् छानबिन गरेर उहाँले राम्रो काम गर्दै हुनुहुन्छ. कति पयमा हाम्रो पनि समर्थन छ, सहयोग साथ हामी पनि दिनेछौँ होइन. तर पनि हामीले बालेन्साले गरेको हरेक काम उहाँलाई अगाडि सारिएको छ. उहाँ नै हो नि त अहिलेको मेन भनेको, गर्नुभएको छ ठिक छ. उहाँहरूले संरचनाहरू त्यो जुनै कर नतिरेको छ कतिपय छ नि त त्यस्तोहरूलाई उहाँले उल्लेखन गर्यो, हामीलाई त्यो ठिक छ. तर हामीलाई पनि व्यवस्थापन मात्र गरियोस्, हामीले सडकै हाम्रो हामीले राख्न पाउनुपर्छ त्यही भनेको छैन. टाइम टेबल मिलाएर भनेको अफिस टाइम होइन नि त, त्यो त छ बजे पछाडि सन्ध्याकालीन हो. त्यसको टाइममा हामी पनि आफै स्वरोजगार हौँ, यसमा लागेर केही बुझेका छौँ, केही हामीले पनि यो देशको लागि के भइरहेछ बुझेका छौँ भने हामीले पनि टाइम टेबल मिलाएर साथीहरूलाई हाम्रै आफ्नो जुन हुनुहुन्छ नि त्यसलाई अलिकति व्यवस्थापन गरेरै राख्ने व्यवस्था हामीले पनि मिलाएको छ. त्यसको कारणले हामीले जथाभावी राख्ने हो, महानगरलाई गाली गर्ने त्यस्तो होइन. हामीलाई टाइम टेबल मिलाएर उनीहरूको अफिस टाइम पछाडि हामीले राख्दा नि हाम्रो सामान जफत हुनु भएन. हामीले राखेको कामलाई के भने त्यहीँ प्राथमिकता दिनु पऱ्यो, यो दोषै हो. हाम्रो त यसैबाट सबै रोजीरोटी चल्छ, बच्चा भुरा सबै यसैबाट पालिने हो सर. कतिको त रोजीरोटी खोसिन्छ, कति होलान् धनाध्य होलान्, तर हाम्रो भनेको त हामी कामै यही गरेर खानेछौँ. अनि कसरी खाने त, बच्चाहरू अब छोडिदिने जुन पढिरहेका छन् तिनलाई कहाँ लिएर जाने, बिचल्ने त धेरैको हुन्छ. त्यो हेरियोस्, विचार गरियोस् हाम्रो मागे. अरू तपाईँहरूलाई अन्यत्र व्यवस्थापन भएर हामीलाई व्यापार गर्न पाइयो भने हुन्छ भन्ने हो कि, अथवा जहाँ गरिरहेछ त्यही त्यही चाहिँ समय दियोस् भन्ने हो? होइन, यही समय दियोस् भनेर छैन, उहाँले व्यवस्थापन गर्नुहुन्छ भने नि ठिकै छ. अहिले दसैँ तिहार छ, सबै व्यवस्थापन त अहिले हुँदैन होला. त्यसको कारणले दसैँमा चाहिँ जुन टाइम टेबल मिलाएर हामीलाई चाहिँ केही समय चाहिँ दसैँ हो, यो दसैँ तिहार चाहिँ नेपालीको महान चाड हो, त्यसलाई त्यही ठाउँमा प्राथमिकता गरियोस्. अहिले टाइम टेबल मिलाएर अफिस टाइम आवर बाहेक त्यस्तो हो होइन. यहाँले भन्नुभयो दसैँ तिहारलाई विशेष गरी हेरियोस् भन्ने कुरा भयो. नेपालमा 365 दिनै चाडबाडको कुराहरू हुन्छन्, व्यापारीको लागि त सधैँ नै हुन्छ, छुट दिने भएपछि दसैँ तिहार र 365 दिन फरक छ नि त, त्यो हो नि त. त्यस्तो विशेष हेरियोस् यसलाई चाहिँ, धेरै नै गरिहाल्न पाउनुपर्छ कि. त्यसपछि व्यवस्थापन सडकै हाम्रो माग होइन, वैकल्पिक ठाइँ दियोस् त्यसलाई व्यवस्थापन गरियोस्. तयार दिनु पऱ्यो हामीलाई, चल्ने ठाउँ दिनु पऱ्यो. त्यो कुनै कुनामा लगेर पस्न पाइँदैन, हामीलाई चल्ने ठाउँ दिनु पऱ्यो, हाम्रो रोजीरोटी पस्न पाइँदैन. हामीले उहाँलाई भोट दिएर जिताएको हो नि त, यस्तो गर्नुहुन्छ भने जिताएको होइन नि त. यो यो त सबै काम गलत छ भनेर हामी भन्न चाहँदैनौँ. जब के भन्छ मान्छेले भनौँ न ऊ गरिरहेको छ, त्यतिखेरै गएर चाहिँ भत्काउने, त्यतिखेरै आकाशमा आउने अनि फुटफाट पसलहरू हटाउने, त्यो चाहिँ गर्न मिल्दैन. सामान जफत गर्ने धेरै नै उहाँले चाहिँ यो चाहिँ गर्न गलत
सडक मिचेर बनाएका संरचनाहरु त भत्काउनु पर्यो नि हेर्नुस् त कति कति धेरै अवैध रूपमा कामहरु भइराखेको छ कर्ण तिरेको अब भनम न नक्साहरु पास नभएकोहरु नक्साहरु न भएकोहरु चाहिँ उहाँले गर्नु भएको जायज छ भनिरहेछौ त तर हामी अहिले देखिन हैन उहाँले देख्नु आनी भथ्यो होला उहाँ यही हुर्केको भनिसै त बच्चा काल देखिन हामीले यहाँ व्यवसाय गरे देखिरहनु भथ्यो होला एउटा उहाँ मेयर भएर आउनु भयो हाम्रो छोराहरुको सम्मानको मान्छे हुनुहुन्छ उहाँ एउटा हेर्दा खेरि उहाँले गर्नु पर्यो नि त हामीलाई हाम्रो छोरछोरी के गर्ने यदि गर्नुहुन्छ भने उहाँ मेयर त केही पनि छैन हेर्नु समाउने हाँगो पनि छैन टेक्निक खुड्किलो पनि छैन मैले दुईवटा छोरछोरी यहीँबाट पढाएर यहीँबाट हुर्काएर खाइरहेछ छोरा नि खुट्टाले सक्दैन म पनि हातले सक्दिनँ यसरी काम गरेर खाइरहेछु म यहीँ मेरो श्रीमान यही महानगरपालिकाको कर्मचारी हो उसले हेर्दैन छोराछोरी पनि मैले बच्चाहरूलाई पढाइ खुवाइ यही यही बाटोबाट गरिरहेको छु अहिलेसम्म फेरि म यहीँ सुन्धारा हो 22 नम्बर वडा हो महानगर कमिटीको के अरे साधारण सदस्य नि हो जस्तो मैले अहिले देखेको छु कि हुन त महानगरपालिकाले फुटपाथ व्यवस्थापन गर्नको लागि यति बेला अभियान नै सुरु गराएको छ तपाईँको विचारमा चाहिँ फुटपाथ हटाउनु जायज हो या होइन तपाईँको विचारमा के लाग्छ उहाँले यस्तो हो अब उहाँले कहीँ दिनुहुन्छ भनेदेखि चाहिँ हामीलाई ठिक छ चल्ने ठाउँ दिनुहोस् हटाउन यति हटाउन कहीँ व्यवस्थित गर्न सक्दैनहुन्न नि हामीलाई अभिटामभन्दा बाहेक 2 घन्टा यही ठाउँमा गरी खानिदिनुहोस् कहीँ गरौँ अब व्यवस्थित गर्न सक्नुहुन्न भने चाहिँ 2 घन्टा हामीलाई गरी खान अफिटामभन्दा बाहेक हामीले अफिटामा मागेको छैनौँ सर बिहानदेखि बेलुकासम्म चाहिन्छ भन्ने छैनौँ हामी बाटो अवरोध गरेर बस्छौँ भने छैनौँ 2 घन्टाले हुन्छ तपाईँलाई पुग्छ त हजुर 2 घन्टा खोला दिएर 2 घन्टा हामी 2 घन्टै हो सर धन्यवाद सर हुन नि हामीले राख्ने 2 घन्टा हो अहिले राजु पाण्डे सर आयो नि 2 घन्टा हो हामीलाई अहिले राजु पाण्डे सर जब कार्यकारी भएर आउनुभयो त्यो दिनदेखिबाट चाहिँ हामीलाई उहाँले 7:30 बजाएको छ अहिले चाहिँ धनबाद सर साइन्जेल चाहिँ हामीलाई 6:30 छोड्नु भएको थियो होइन अहिले 7:30 बजाएको राजु पाण्डे सर कार्यकारी भएर आएको दिनदेखि हो हेरि राजु पाण्डे सर आउँदा त राम्रो भएको होइन हामीलाई त अब 7:30 बजाएपछि के राम्रो भयो सर 7:30 बजे सबैजना सुत्न जानुहुन्छ ओछ्याना पढ्नुहुन्छ हामी के पोको लिएर रोटामा बसेपछि राम्रो भयो भन्नुहोस् त त्यहाँ हामीले पसल राखेर कुनै अवरोध होइन सर चोर बढ्छ गुन्डा बढ्छ हामी छौँ र त हामी 9 बजेसम्म हुन्छौँ र त त्यहाँ गुन्डा गर्दै हुँदैन होइन हामीले गर्दा त दुनियाँ यो मान्छे हिँड्नेहरू जोगिनु भएको छ चोर पाकेट माराहरूबाट जोगिनु भएको छ हामी भएकोबाट चाहिँ है सर कतिपय फुटपाथमा हिँडिरहनेका सर्वसाधारणले दुःख पाए फुटपाथमा कुनै सामान छोयो भने गाली खानुपर्ने अवस्था थियो राम्रो भयो भन्छ उहाँहरू चाहिँ नि सर उहाँहरूकै पक्षको मान्छे हो यसरी बोल्ने यो अरू फाल्टो मान्छेले त्यसरी बोल्न चाहिँ सक्नुहुन्न म चाहिँ जहाँसम्म लाग्छ नि किनभने नि हामी भएन भने 7 बजेदेखि त्यो बाटो हिँड्न नसक्ने अवस्था पर्छ अँध्यारो छ हिँड्न नसक्ने हिलाम्मे छ बाटो अप्ठ्यारो छ चोरी पाकेट मारा झन् बढी हुन्छ हेर्नु सर हामी छौँ बत्ती बालेर उज्यालो हुन्छ अलि मान्छेहरूलाई हिँड्न नि सहज हुन्छ त्यसरी बस्नु भएको त हामी नै भएन भने त त्यहाँ त 7 बजेदेखि अन्धकार हुन्छ सर त्यसो भए महानगरपालिकालाई यहाँको के हो आफ्नो धारणा राख्नु छ हामीलाई 2 घन्टा गरी खान दिनुपर्छ उहाँले दिनुहुन्छ भने चल्ने राम्रो ठाउँ कहीँ व्यवस्थित गरिदिनुहुन्छ भने नि हामीलाई त्यसमा ठिक छ होइन भने 2 घन्टा जहाँ गरिरहेको छौँ त्यो ठाउँमा गरी खान दिनुपर्छ हामीलाई ठिक छ होइन भने त्यहीँ जहाँ गरी खाएको छ त्यहीँ 2 घन्टा हामीलाई दिए नि ठिक छ नमस्ते मेरो शुभ नाम चाहिँ अनु गौतम हो हामी चाहिँ यहाँ बाहिर व्यापार सङ्घ गर्ने हो अहिले नगरपालिकाले चाहिँ हामीलाई सामान लाने अनि सामान लगेपछि फिर्ता नदिने होइन हामीले चाहिँ आज त्यही व्यापार बाहिर व्यापारसँग गरेर चाहिँ आज बालबच्चा पालेका छौँ र हामीलाई अहिले बालबच्चा भोक भोकै हामीले गरेर खान सकेका छैनौँ र हामी नेपाली हौ हामीले नेपालमा यहाँ बाहिर गरेर खानुपर्छ हामीले समय पनि 2 घन्टा मात्रै मागेको छौँ हामीले 6 बजेदेखि 8 बजे वा 9 बजेसम्म हामीलाई चाहिँ व्यापार गरेर खानु दिनुपर्छ र हामीले बालनशाला पनि हामीलाई नराम्रो गर्नुहुन्छ भन्ने छैन होइन बालनशाला पनि हामी के भन्न चाहन्छौँ भने हाम्रो फुटपाथ बाहिरको व्यापार तपाईँले हामीलाई उयो गर्न पाउनुहुन्न हामीलाई गरेर खान दिनुपर्छ हामी नेपाली हौ नेपाली चेलीबेटी हौ हामी सबै महिला छौँ महिलाले गरेर खानुपर्छ बालनशाले खुसी हुनुपर्छ यसमा होइन हामी त्यही भन्न चाहन्छौँ र हामीले सदाबार पनि मागेको छैनौँ कसैलाई अपरोध पनि गरेका छैनौँ र हामीले कसैलाई केही पनि गरेको छैन सिर्फ हामीले बालबच्चाको लागि पढाउन खानाको बस्नको लागि हामीले सिर्फ 2 घन्टा मात्र व्यापार गर्न पाऊँ भन्ने हामीले माग गरेका छौँ हामी चाहिँ गौशाला होइन र हामीलाई व्यापारसँग
सँगले पनि निकै त्यो दोकानको व्यापारी सँगले पनि हामीलाई फेद पाइले गर्ने गर्छन् त्यसैले हामीले चाहिँ धेर पनि कसैलाई डिस्टर्ब गर्ने पनि गरेको छैनौ कसैलाई अपरोध पनि गरेको छैन सिर्फ हामीले 6 बजेपछि चाहिँ व्यापार गरेर खानु पर्छ यति त्यहाँ भएको ठाउँमा व्यापार गर्न नदिने भए हामीले काई लगेर स्थापना गर्न पर्छ भने हामी सरकार तपाईहरुले फुटपाथमा व्यापार गरिरहँदा फुटपाथमा पैदल यात्रुहरुलाई अथवा सवारी आगो हुनु पनि समस्या भयो भन्छन् नि त्यसले गाडी हटाउनु परेको होला नि त के यो नराम्रो हो र खासमा हैन यो नराम्रो हैन हाम्रो हामीले गाडीलाई अपरोड गरेका छैनौ हामीले साइडमा राखेका छौ हामीले सिर्फ बेलका गरेका छौ बेलका 6 बजे देखि बेलका 8 बजे सम्म त हामीले राख्ने गरेका छौ हामीले दिनभरि व्यापार गरेका छैनौ सिर्फ हामीले 2-3 घण्टा मात्रै माएका छौ हामीले धेर माएका छैनौ त्यति गरे पाए भने हामीले आफ्नो बालबच्चाको भविष्य उज्जवल पार्न पाउँछौ भन्ने छौ हामीलाई पनि कुनै रहर हैन कुनै बाध्यता हैन हामीलाई बाध्यताले गर्दा हामीले आज बाहिर दोकान गरेर खानु परेको छ हैन जल्ला पनि रहर त कलाई हुन्छ र बाटो र घाममा पानीमा भिजेर बाटोमा दोकान गरेर खान बाध्यताले आज गर्नु परेको छ यो माग चाहिँ हामीलाई नगरपालिका बालेन्साले चाहिँ सुनेर हामीहरुको चाहिँ यो चाहिँ माग पूरा गर्दिन पर्छ भन्ने चाहन्छु अहिले जुन बालेन्साले गरिरहनु भएको काम चाहिँ यहाँलाई के चित्त बुझेको छैन त्यसो भए बालेन्साले एकदम राम्रो काम गर्नु भएको छ तर बालेन्साले गरिब धनी भनेर कसैलाई छुटाउन पाउनुहुन्न जसको पूर्जा छैन जसको सरकार जग्गामा परेको छ त्यो भत्काउनुस् हामी धेरै खुसी छौ हामी उहाँलाई सहयोग गर्न चाहन्छौ उहाँको पछि लाग्ने छौ हैन तर हामीले बाटोमा गरेर 2-3 घण्टा गरेर खान पाउनु पर्छ हामीले कसैलाई हकचकचक गरेका छैनौ हामीले दुःख गरेका छौ हामीले पनि कुनै रहर कुनै शोक छैन यहाँ बाटोमा बसेर खान एउटा बालबच्चाको भविष्यको लागि हामीले सिर्फ 6 बजे देखेको 9 बजे सम्म वा 8 बजे सम्म हामीले बाहिर व्यापार गरेर खानु पर्छ भन्ने हाम्रो माग छ जस्तो तपाईले फुटपाथको कुरा गर्नुभयो हैन तर तपाईहरुले त कुनै ठाउँमा एउटा राम्रो ठाउँमा सटरमा बसेर काम गर्दा त सहज हुन्थ्यो होला नि त फुटपाथले त तपाईहरुलाई पनि समस्या सिर्जना गर्छ के छ त्यो अवस्था छ कि छैन हैन ठीक छ त पसल सटरमा गरेर खाने हाम्रो पनि रहर छ तर हाम्रो हैसियत छैन हामीसँग त्यति पुँजी छैन पैसा छैन हैन त्यही भएर हामीले के भन्छौ त त्यहाँ कसैलाई डिस्टर्ब हुन्छ भने बालेन्सा वा हाम्रो सरकार वा नगरपालिकाले हामीले कुनै स्थापना काई एउटा पसल गर्ने खाली ठाउँ काई छ भने त्यहाँ स्थापना गर्दोस् भन्ने हामीले माग गरेका छौ त्यो चाहना छ तपाईहरुको हजुर व्यवस्थापन चाहिँ हामीलाई दायित्वले चाहिँ गर्नुपर्छ